नमस्कार आदरणीय दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौं। र नेपालमाथि अन्याय भएको भन्दै अन्तत विरोध जनाइसकेपछि आईसीसीले घुँडा टेक्न बाध्य भएको छ र अन्तत नेपाल वर्सेस अफगानिस्तानको म्याचको हाइलाइट्स आफ्नो युट्युब च्यानलमा अपलोड गरेको छ। यति फरक पर्दो रहेछ, दबाब दिइसकेपछि सबैजनाले सबै फ्यान्सहरूले दबाब दिनुभयो। मैले पनि एउटा भिडियो सामग्री बनाएको थिएँ आईसीसीकै लागि विशेष गरेर, र अन्य यस्ता कयौं हजारौं फ्यान्सहरूले चाहिँ आईसीसीको पेजमै गएर आईसीसीको मेसेज बक्समा नै गएर च्याट बक्समा नै च्याट गरेर विभिन्न रिक्वेस्टहरू गरेर विभिन्न म्यासेजहरू सेन्ड गरेर त्यहाँनिर चाहिँ दबाब दिनुभयो। त्यस कारणले आईसीसीले अफगानिस्तान र नेपालको हाइलाइट्स अन्तत युट्युबमा अपलोड गरिदिएको छ र सम्पूर्ण समर्थकहरू खुसी भएका छन्। यसबारेमा थप अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। के हामीले आवाज उठाएर आईसीसीलाई साँच्चीकै दबाब भएकै होला त? यसबारेमा पनि तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। आईसीसी अन्डर 19 विश्वकप 2024 नेपालले सबको अन्तिम खेलमा अफगानिस्तान विरुद्ध एक विकेटको रोमाञ्चक जित निकाल्न सफल भएको थियो। अफगानिस्तान विरुद्धको जितसँगै नेपाल प्रतियोगिताको सुपर छमा पुग्यो। अब सुपर छमा नेपालले समूह एकमा प्रतिस्पर्धा गर्नेछ। आईसीसीले यसपटकदेखि अन्डर 19 विश्वकपमा सुपर छको नियम नयाँ ल्याएको थियो, जस अनुसार चार समूहका शीर्ष तीन टिमले सुपर छमा स्थान बनाउनेछन् भने नाम सुपर छ भए पनि बाह्र टिमले दुई समूहमा प्रतिस्पर्धा गर्नेछन्। सुपर छको समूह एकमा भारत, पाकिस्तान, न्युजिल्यान्ड, बंगलादेश, नेपाल र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ भने पाकिस्तान, न्युजिल्यान्ड, नेपाल समूह डीबाट तथा भारत, बंगलादेश र आयरल्यान्ड समूह एबाट सुपर छमा पुगेका हुन्। सुपर छको समूह दुईमा समूह बी र सी का शीर्ष तीन तीन टिमहरू रहेका छन्। अस्ट्रेलिया, श्रीलंका, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, इङ्ल्याण्ड र जिम्बाब्वे पुगेका हुन् सुपर सिक्समा। अब सुपर सिक्समा प्रत्येक टिमले दुई दुई मात्र खेल खेल्न पाउनेछन्। समूह चरणमा प्रतिस्पर्धा गरेको टिमसँग सुपर छमा प्रतिस्पर्धा हुने छैन, जस अनुसार अब नेपालले सुपर छको समूह एकमा रहेका पाकिस्तान र न्युजिल्यान्डसँग भने खेल्न पर्ने छैन। यस्तै अर्को समूहबाट आएका दुई टिमसँग मात्र नेपाल क्रिकेट टिमले खेल्न पाउने प्रावधान अनुसार नेपालले सुपर छमा अब भारत र बंगलादेशसँगै खेल्न लागेको हो भने अरू टिमले पनि दुई दुई खेल खेल्न पाउनेछन्। आफूले पराजित गरेको टिम सुपर छमा पुगेको अवस्थामा स्वत अङ्क जोडिनेछ भने त्यसैले पाकिस्तानको सुपर छमा चार अङ्क भइसकेको छ, किनभने समूह चरणमा उसले हराएका न्युजिल्यान्ड र नेपाल सुपर छमा पुगेका छन्। नेपालको भने सुपर छमा अङ्क नै छैन, किनभने नेपालले समूहमा प्रतिस्पर्धा गरेको पाकिस्तान र न्युजिल्यान्डसँग हार बिहोरेको थियो। आईसीसीले 1 करोड भन्दा बढी सब्सक्राइब भएको च्यानलमा नेपाल र अफगानिस्तान बीचको हाइलाइट्स राख्न आनाकानी गरेको थियो। खेल सकेको दुई दिन बित्दासम्म पनि हाइलाइट्स नराख्नु नेपाली खेलप्रेमीहरूको लागि अनौठो विषय थियो। टेस्ट राष्ट्र अफगानिस्तान हार्दा आईसीसीलाई चिन्ता थपिएको हो कि भन्ने आशंका धेरैले गरेका थिए। आईसीसीले एसोसिएट राष्ट्रमाथि निकै कडा र अस्वाभाविक व्यवहार देखाउँदै आइरहेको छ। जिम्बाब्वेमा ग्लोबल क्वालिफायरमा नेपाल पनि पुग्न सफल भए पश्चात नेपाललाई टेस्ट राष्ट्रसँग अभ्यास खेल्ने खेलाएको थिएन। कमजोर घरेलु संरचना र गरिबीका कारण यसअघि पीएनजीमाथि पनि त्यस्तै व्यवहार देखाउँदै आएको थियो। राम्रो क्रिकेट खेल्दा खेल्दै पनि पीएनजीलाई लगानी नगरेपछि अहिले विश्व क्रिकेटबाट पीएनजी बढारिने क्रममा रहेको छ। विश्वकपमा छनौट भएको नेपालले विश्वकपको अभ्यास खेलमा पनि पानी पर्ने सम्भावना भएकै दिन नेपालको खेल आयोजना गरेको थियो, जसकारण टोलीले पर्याप्त अवसर भने पाएन। आईसीसीकै नियमअनुसार पनि खेल भएकै दिन खेलको हाइलाइट्स आफ्ना अफिसियल माध्यम मार्फत सार्वजनिक गर्नुपर्दछ, तर नेपालमाथि पनि आईसीसीले अस्वाभाविक व्यवहार देखायो। नेपालले अफगानिस्तानलाई हराउनु विश्वकपको लागि हट मोमेन्ट थियो नै, तर आईसीसी सोही दिन हाइलाइट नदिएर गलत व्यवहार देखायो। आईसीसीले टेस्ट राष्ट्रमा अर्बौं लगानी गरेको हुन्छ भने टेस्ट राष्ट्रहरूको बलियो संरचना र सबै सूचकमा बलियो भएकाले एसोसिएटले छलाङ नमारोस् भन्ने चाहन्छ। यसरी एसोसिएटमाथि आईसीसीले गर्ने व्यवहार सच्चिनु जरुरी छ। भारतको खेल हुँदा एउटै हाइलाइट दुई पटक पोस्ट गर्ने आईसीसीले नेपालले विश्वकपमा चमत्कारी खेलबाट टेस्ट नेसनलाई हराउँदा खेल जितेर इतिहास रच्दा भने मौन बस्नु रहस्यमय छ भनेर हामीले बुझ्न सक्छौ। नेपालका लाखौं समर्थकहरूले सामाजिक सञ्जालमा आईसीसीलाई त्याग गरेर हाइलाइट्स मागेपछि हाइलाइट्स पोस्ट गर्न आईसीसी बाध्य बनेको बताइएको छ। नेपाली विभिन्न संचार माध्यम र विभिन्न समर्थकहरूले आईसीसीलाई ट्याग गर्दै विभिन्न भिडियो र न्यूज सम्प्रेषण गरिसकेपछि आईसीसीले बाध्य भएर अन्तत नेपाल भर्सेस अफगानिस्तानको म्याच हाइलाइट्स नै आफ्नो युट्युब च्यानलमा अपलोड गरेको हो।